आज म नेटवर्क ट्रान्सफर्मेसन च्याप्टरकै 4th भिडियो आज तपाईहरु माझ शेयर गर्न चाहन्छु र आज चौथो टपिकको रूपमा मैले के लिएको छु भन्दाखेरि एसी ब्रिज जसलाई हामी ल्याटिस नेटवर्क पनि भन्छौं ल्याटिस नेटवर्क यो टपिकको बारेमा आज हामी कुरा गर्छौं र यो टपिक पनि एउटा इम्पोर्टेन्ट टपिक्स मध्येका हुन् र यो एसी ब्रिज जान्नुभन्दा पहिले हामीले एउटा सिम्पल कन्सेप्ट जुन +2 मै हामी पढ्दै आएको थियो त्यो कन्सेप्ट के हो भने एउटा व्हीट स्टोन ब्रिज यो तपाईं हामीले सुनेको हो व्हीट स्टोन ब्रिज यो व्हीट स्टोन ब्रिज के थियो भने चारवटा रेजिस्टेन्सलाई हामी के भने रेक्टेंगुलर फर्ममा अथवा भन्ने स्क्वायरको फर्ममा हामी जोड्थ्यौं र यो चारवटा रेजिस्टेन्स यो +2 मा हामीले पढेको व्हीट स्टोन ब्रिज चारवटा रेजिस्टेन्स जसमा एउटाको नाम हामी पी भन्थ्यौ र अर्कोको नाम क्यू अनि एउटालाई आर र लास्टली एउटालाई एस भन्थ्यौ हामी र यो दुईटा डायगोनल एउटा डायगोनल यो अर्को डायगोनल यो दुईटा डायगोनल जुन एउटा डायगोनलमा हामी ब्याट्री जोड्थ्यौं अथवा सोर्स जोड्थ्यौं मैले सजिलोको लागि यहाँ मैले यो डायगोनलको क्रसमा एउटा डीसी नेटवर्कको लागि गर्दाखेरि पहिला डीसी मा के हुन्थ्यो ब्याट्री जोडिन्थ्यो हामीले यो ब्याट्री जोड्दा अर्को डायगोनल यो डायगोनल देखिन्छन् यो डायगोनलको बीचमा हामी एउटा ग्याल्भोमिटर जोड्थ्यौं र ग्याल्भोमिटर डिटेक्टर काम गर्छ डिटेक्टर भन्नुको मिनिङ करेन्ट यो पोइन्टबाट यो पोइन्टमा जस्तै नाम लेखिदियो भने भन्नलाई सजिलो एबीसीडी बी देखि डी मा करेन्ट पास नहुने कन्डिसन कसले देखाइदिन्थ्यो डिटेक्टर ग्याल्भोमिटरले र यो सर्किटमा चारवटा रेजिस्टेन्स मध्ये युजुअली हामीसँग के हुन्थ्यो भने चारवटा सर्किटमा दुईटा फिक्स रेजिस्टेन्स जसलाई रेसियो आर्म भन्थ्यो र बाँकी दुईटा मध्ये एउटा चाहिँ भेरिएबल रेजिस्टेन्स र चौथो भनेको अननोन रेजिस्टेन्स हुन्थ्यो र यसरी यो चारवटा रेजिस्टेन्स जोडेको नेटवर्क अथवा व्हीट स्टोन ब्रिज ब्यालेन्स कन्डिसन हुँदा हामीले एउटा कन्डिसन निकालेका थियौं त्यो कन्डिसन अहिले यहाँ निकाल्नु पर्ने जरुरी छैन +2 मा हामी गरिसकेको हुनाले P/Q = के पाउँछ हामी R/S यो ब्यालेन्स कन्डिसन भएको बेला इन ब्यालेन्स कन्डिसन अफ ब्रिज ब्यालेन्स्ड कन्डिसन यो ब्यालेन्स कन्डिसन छ भने केसमा हामी के भनेको P/Q = R/S मैले यसरी लेखेको छु P/Q R/S तपाईं यसरी P/R = Q/S लेख्दा नि हो अथवा डायगोनली अपोजिटलाई मल्टिप्लाई गरेर PS * QR भन्दा नि हुन्छ जस रेशियो लिँदाखेरि सेम तिरबाट लिनु जस्तै हामी P बाट लेफ्ट टु राइट PQ या लेफ्ट टु राइट R to S अथवा राइट टु लेफ्ट गर्ने Q/P S/R अब अप एन्ड डाउन गर्यो भने P/R Q/S यसरी तपाईले चाहेको अनुसार के हुन्छ गर्न सक्नुहुन्छ भने यो रेशियो लिन सक्नुहुन्छ र यो ब्यालेन्स कन्डिसनमा मात्र यो के हुन्छ हाम्रो ब्यालेन्स कन्डिसन भएको बेला मात्र यो पाउँछ हामी P/Q = R/S यो व्हीट स्टोन ब्रिज थियो जुन हामीले डीसी नेटवर्कको लागि +2 मा 12 क्लासमा हामीले यसको मजाले युज गर्थ्यौं र यो सजिलो पनि थियो अब एसी ब्रिज भनेपछि यही व्हीट स्टोन ब्रिज नै हो तर व्हीट स्टोन ब्रिजमा के चेन्ज आउँछ भने एकचोटी हेर्नुस् यो व्हीट स्टोन ब्रिज जहिले बुझ्नु भएकै थियो यसलाई म धेरै डिटेलमा नगइकन यसलाई मेटे म यहाँ के छ भन्दाखेरि यो व्हीट स्टोन ब्रिजलाई एसी ब्रिज बनाउँदाखेरि सबभन्दा पहिले सोर्स हाम्रो डीसी सोर्स हुँदैन सोर्स के हुन्छ यो एसी सोर्स अब यो रेजिस्टेन्स चाहिँ हामी रेजिस्टेन्सको मात्र कुरा गर्थ्यौं यसलाई रेजिस्टेन्सको ठाउँमा हामीले इम्पिडेन्स लिन्छौं इम्पिडेन्सको सिम्बल Z हो Z1 Z2 अर्को यो यसलाई हामी के गर्थ्यौं Z3 यो के हो Z4 यसरी चारवटा इम्पिडेन्स यो सेम व्हीट स्टोन ब्रिजको फर्ममा जोड्छु र सोर्स एसी सोर्स र ग्याल्भोमिटर त्यति राम्रो डिटेक्टर एसी को लागि हैन एसी को भेरी स्मल करेन्ट नाप्नलाई हामीले के गर्छौं कि त हाम्रो यो मोबाइलमा भएको यो हेडफोन अथवा जुनसुकै हेडफोन अथवा ओसिलोस्कोप यहाँ जोड्दियो भने यहाँ सामान्य करेन्ट आए पनि हामी डिटेक्ट गर्न सक्छौं ब्यालेन्स कन्डिसन चेक गर्नलाई एउटा डिटेक्टर चाहिएको हुन्छ त्यो डिटेक्टर के हो भने त्यो डिटेक्टर यो केसमा के हो हेडफोन र चाहे पनि हामीले ओसिलोस्कोप जोड्न सक्छौं र यहाँ हामीले पहिले इम्पिडेन्स भन्दाखेरि रेजिस्टेन्स र इम्पिडेन्समा के डिफरेन्स छ भन्दाखेरि इम्पिडेन्स भनेको जनरल टर्म हो इम्पिडेन्समा रेजिस्टेन्स
रेजिस्टेन्स र रिएक्टेन्स दुईटा हुन्छन्। रिएक्टेन्सलाई युजुअल सिम्बल एक्स हो, रेजिस्टेन्स युजुअल सिम्बल आर हो भनेपछि इम्पिडेन्स कम्प्लेक्स क्वान्टिटी जसमा रेजिस्टेन्स र रिएक्टेन्सको सम हुन्छन्। यहाँ जे भने के देखाउँछ नि फेज देखाउँछ। अहिले हामीले के बुझ्यो भने आर प्लस जेएक्स भने यो रियल पार्ट, यो चाहिँ इमेजिनरी पार्ट हो, यो चाहिँ एउटा जेड भने एउटा कम्प्लेक्स नम्बर हो। अब यसको म्याग्निच्युड भन्दाखेरि म्याग्निच्युड जेड भनेको त एज युजुअल हाम्रो के हुन्थ्यो आर स्क्वायर प्लस एक्स स्क्वायर को स्क्वायर रुट, त्यही कम्प्लेक्स कन्जुगेटले मल्टिप्लाई गरेर रुट लिने हो। अनि यसको फेज एङ्गल अथवा यसको के भन्छन् आर्गुमेन्ट फेज एङ्गल भन्दाखेरि हामी के लेख्थ्यौँ tan फाइ इक्वल्स टु एक्स बाई आर हुन्थ्यो। एक्स बाई आर भनेको अब फाइ चाहियो भने हामी के हो tan इन्भर्स एक्स बाई आर हुन्थ्यो। यो चाहिँ हाम्रो इम्पिडेन्सको सामान्य इन्ट्रोडक्सन मैले। इम्पिडेन्स भनेको रेजिस्टेन्स र रिएक्टेन्स भएको टर्मको सम हो, एउटा कम्प्लेक्स नम्बर हो। अब यो एक्स भन्नाले के बुझ्छौँ भन्दाखेरि एक्स भनेको अब दुई किसिमको रिएक्टेन्स हुन्छ। एउटा इन्डक्टिभ रिएक्टेन्स, त्यसलाई हामी एक्सएल भन्थ्यौँ। एक्सएल भनेको के हो नि ओमेगा एल, तर यो इन्डक्टरले भोल्टेजलाई लिड गराउने हुनाले हामी के लेख्छौँ यहाँ प्लस 90 डिग्रीले लिड गराउने प्लस जे लेख्छौँ। प्लस युजुअली लेख्ने चलन छ, त्यही भएर एक्सएल भनेको जे ओमेगा एल र एक्ससी भनेको के हो भने एक्ससी भनेको क्यापेसिटरको रिएक्टेन्स। क्यापेसिटरले के गर्छ भने करेन्ट भोल्टेजलाई ल्याग गराउँछ। ल्याग पनि कति 90 डिग्री माइनस हो, तर माइनस 90 डिग्रीको लागि सिम्बल हामी के हुन्छ माइनस जे लिन्छौँ र त्यसले फेज त्यसो हाम्रो के हुन्छ माइनस जे बाई ओमेगा सी, माइनस जे बाई ओमेगा सी। मैले यसलाई यसरी लेख्दा बेटर हुन्थ्यो 1 बाई जे ओमेगा सी। जे ओमेगा सी तलमाथि जेले मल्टिप्लाई गर्यो हामीले के हुन्छ भने माइनस यो हामीले के भन्छौँ माइनस जे बाई ओमेगा सी। यसरी यो रिएक्टेन्स के हो हाम्रो क्यापेसिटरको, यो रिएक्टेन्स इन्डक्टरको। मैले जे टर्म्स किन थपेको, जेले के देखाउँछ भने 90 डिग्री फेज लिड अर ल्याग, प्लस जे छ भने 90 डिग्री लिड, माइनस जे छ भने 90 डिग्री ल्याग। यसरी हामीले के गर्छौँ एक्सएल र एक्सीले इन्डक्टर र क्यापेसिटरको रिएक्टेन्स टर्म देखाउँछन्। यदि दुईटै छ भने सर्किटमा छ भने त्यसलाई हामी एक्स भनेको के हुन्छन्, एक्स भनेको आइदर एक्सएल माइनस एक्सी हुन्छ और के हुन्छ एक्सी माइनस एक्सएल हुन्छन्। अब यसो हामीले यो भ्यालु राखेर फेरि पनि के गर्न सक्छौँ र तीनटै यो दुईटै इन्डक्टर क्यापेसिटर छ, यो तीनटै छ भने हाम्रो के हुन्छ जेड त्यसलाई एकैचोटि राखे आर प्लस एक्सएल माइनस एक्सी, यो चाहिँ हाम्रो के हुन्थ्यो इम्पिडेन्स हुन्थ्यो। यो केसमा मैले के जुम गरेँ एक्सएल इज ग्रेटर देन एक्सी। अथवा हाम्रो के चान्स थियो, अर्को चान्स हुने भने एक्सी माइनस एक्सएल। यो केसमा क्यापेसिटरको रिएक्टेन्स बढी छ इन्डक्टरभन्दा हामीले बुझ्नु पर्यो। जस्तो यो सामान्य इन्ट्रोडक्सन तपाईँले मैले के गराएँ भने इम्पिडेन्सको बारेमा सामान्य नलेज हामीले यो च्याप्टर कभर गर्नलाई चाहेको हुनाले मैले तपाईँले सानो रिक्याप गराउनु त यो सामान्य कुरा हो। तपाईँले पहिलेदेखि आउँथ्यो, रिक्याप गर्दा मजै आयो होला। ल अब यो बुझ्नुभयो रिएक्टेन्स इम्पिडेन्स र रेजिस्टेन्सको इन्ट्रोडक्सन। अब हामी यो एसी ब्रिजमा फर्केर आउँ। यो हाम्रो एसी ब्रिज हो। अब एसी ब्रिजमा यहाँ पनि हाम्रो के हुन्छ युजुअली दुईटा रेसियो आर्म Z1 Z2 यसमध्ये एउटा भेरिएबल Z3 र Z4 चाहिँ अननोन अथवा जुनसुकै एउटा अननोन भए पनि हामीले यसलाई सल्भ गर्न सक्छौँ। अब मानौँ यो पनि हामीले के भन्यो यो सोर्स हाम्रो फिक्सन एउटा भेरिएबल कुनै एक्सलाई मैले के माने भने Z3 लाई भेरिएबल गरिदिएँ। Z3 भ्यारी गर्दै गयो र हेडफोन लगाएर म सुन्दैछु गयो, साउन्ड फेन्ट हुँदै गयो। लास्टमा गएर के भने जिरो अथवा नल अथवा नो साउन्ड आयो भने त्यो कन्डिसनमा हामी ब्यालेन्स कन्डिसन भन्छौँ। र त्यो ब्यालेन्स कन्डिसनमा हामीले के पाउँछौँ अघि जस्तै विटस्टन ब्रिजकै प्रिन्सिपल Z1 बाई Z2 Z1 अपन Z2 इक्वल टु के भन्छौँ Z3 अपन Z4। अब यो Z1 बाई Z2 Z1 अपन Z2 इक्वल टु के भन्छौँ Z3 अपन Z4। अब यो Z3 अपन Z2 इक्वल टु के भन्छौँ Z3 अपन Z4। अब यो Z1 बाई Z2 Z1 अपन Z2 इक्वल टु के भन्छौँ Z3 अपन Z4। अब यो Z3 अपन Z2 Z1 अपन Z4 इक्वल टु के भन्छौँ Z3 अपन Z4। अब यो
जेड एउटा कम्प्लेक्स क्वान्टिटी भएको हुनाले जेड को म्याग्निट्युड र एंगल फेज एंगल पनि हुन्छन्। त्यही भएर मैले यसको म्याग्निट्युडलाई Z1 को म्याग्निट्युड र फेज एंगल यसरी मैले पोलर फर्मुला थीटा लेखे। ओके, जेड र थीटा लाइकवाइज यो 1 भएको हुनाले थीटा 1। त्यसैगरी तपाईले दोस्रोको हेर्दाखेरि Z2 र एंगल के छ यो थीटा 2। लाइकवाइज Z3 फेज एंगल थीटा 3। त्यसैगरी Z4 को म्याग्निट्युड र फेज कति छ हाम्रो भन्दाखेरि थीटा 4। अब फेज को के छ भने हामीले क्रस मल्टिप्लाई गर्दै हामी के पाउँछौँ Z1 Z4 को म्याग्निट्युड को मल्टिप्लाई र एंगल के हुन्छ थीटा 1 प्लस थीटा 4 हुन्छ। यो चाहिँ नोट गर्नुपर्ने कुरा। जब पोलर फर्ममा हामीले कुनै क्वान्टिटीलाई मल्टिप्लाई गर्छौं भने म्याग्निट्युड सँग म्याग्निट्युड मल्टिप्लाई हुन्छ र फेज एंगल के हुन्छ सम हुन्छ। यो हामीले पोलर फर्ममा गर्दाखेरि अब यसलाई ड्राइभ गर्नैलेतिर नलागौ, सजिलो छ यो गर्नलाई। त्यही पनि अहिले हामी फोकस के गरौँ एसी ब्रिजमै फोकस गरौँ। Z2 र Z2 Z3 र यहाँ पनि फेज मल्टिप्लाई थीटा 2 थीटा 3 मल्टिप्लाई गर्दाखेरि के आइदिन्छ थीटा 2 प्लस थीटा 3। अब यसमा यो दुईटा एउटा एम्प्लिट्युड अर्को फेज, यदि यो बैलेंस कन्डिसन हो भने यो दुई लेफ्ट साइड राइट साइड सँग बराबर छ भने म्याग्निट्युड सँग र फेज सँग चाहिँ इक्वल हुनुपर्छ। दिस इम्प्लाई त्यही भएर हामी के लेख्छौं Z1 Z4 को म्याग्निट्युड मस्ट बी इक्वल्स टू Z2 Z3 एन्ड अर्को कन्डिसन हामी फेज को लागि निकाल्छौं। त्यो फेज को लागि कन्डिसन के हो भने थीटा 1 प्लस थीटा 4 को दिस मस्ट बी इक्वल्स टू थीटा 2 प्लस थीटा 3। यसरी हामीसँग एसी ब्रिज डीसी ब्रिजमा एउटा मात्र कन्डिसन हुन्थ्यो, रेजिस्टेन्स को रेशियो सेम। यहाँ जब एसी ब्रिजको कुरा आउँछ हामीले के भन्छ म्याग्निट्युड र आर्गुमेन्ट त्यो एंगल फेज एंगल को सेपरेटली के हुन्छ बैलेंस हुनुपर्छ, अनि मात्र हामी के गर्न सक्छौं यो कुनै पनि एसी ब्रिज को हामीले बैलेंस कन्डिसन यो हो भने निकाल्न सक्छौं। अब यहाँ मित्रहरु यसमा के पनि यो Z1 Z2 Z3 Z4 जे पनि गर्नलाई के भन्छ प्लेन्टी अफ चोइसेस छ तपाईसँग। अब डिफरेन्ट साइन्टिस्टहरुले डिफरेन्ट फिजिसिस्टहरुले डिफरेन्ट भ्यालुजहरु Z2 Z1 Z2 Z3 Z4 को राखेर आफ्नै ब्रिज निकालेका छन्। र त्यो मुस्लिममा हाम्रो सिलेबसमा पढ्नुपर्ने दुईटा ब्रिज थियो, म्याक्सवेल ब्रिज र वेन ब्रिज। त्यो म्याक्सवेल ब्रिज र वेन ब्रिज हामीले वन बाइ वन अहिले पढ्छौं है। त्यसो भए यो एसी ब्रिज को एक्जाम्पल को रूपमा सबभन्दा पहिले हामी के गर्छौं म्याक्सवेल एसी ब्रिज। म्याक्सवेल एसी ब्रिज में के थियो एकचोटि हेरौँ है। म्याक्सवेलले के गर्यो भने यो Z1 को ठाउँमा यो पहिलो इम्पिडेन्स हामीले लिन्थ्यौं, त्यो इम्पिडेन्समा उले प्यारलल कम्बिनेसन अफ रेजिस्टर र क्यापेसिटर लिएको थियो। यो भनौं न एउटा क्यापेसिटर लिएको थियो ड्र गरे अनि यसको रेजिस्टेन्स पहिलो Z भनेको यो जुन Z1 थियो त्यसमा उले प्यारलल कम्बिनेसन अफ क्यापेसिटर एकछिनलाई C1 रेजिस्टेन्सलाई मैले R1 लेख्दिए अनि Z4 लाई सिरिज कम्बिनेसन अफ रेजिस्टर र इन्डक्टर। यो चौथो हो भने L4 र यो रेजिस्टर R4 एज युजुअल चौथो ब्रान्च भएको हुनाले लेखे मैले। अब यो त्यसपछि म्याक्सवेलले के गरेको थियो भने यो दुईटा इम्पिडेन्सलाई प्योर रेजिस्टर राखिदिएको थियो भने चाहिँ यो के हो प्योर रेजिस्टर भने चाहिँ यो R3। अब बैलेन्स कन्डिसन ल्याउन एउटा त भेरिएबल हुनु पर्यो, उले क्यापेसिटरलाई भेरिएबल राखेको थियो। क्यापेसिटरलाई भेरिएबल राखेर अब कुन कन्डिसनमा यो बैलेन्स हुन्छ भने हेर्न खोजिरहेको थियो। र त्यसपछि हामी हेरौँ के हुन्छन्। अब यहाँ के छन् इन म्याक्सवेल in this bridge we have what do we have Z1 first impedance Z1 भनेको R1 parallel minus JXC R1 parallel JXC माइनस चाहिँ तैँले बुझ्नु भएको जे भनेको फेज एंगल माइनस 90 डिग्री ल्याग गराउने हुनाले मैले माइनस जे लेखेँ, त्यो भोल्टेज ल्याग गर्छ यो केसमा। अब यो यसको सिम्पल फर्मुला थियो दुईटा रेजिस्टेन्स, यसलाई रेजिस्टेन्स मान्नुस्, प्यारललमा छ भने के हुन्थ्यो प्रोडक्ट बाइ
प्रोडक्ट बाई सम भनेपछि यसलाई मल्टिप्लाई गर्दाखेरि R1 XC माइनस जे यहाँ लेखिदिएँ मैले बाई के भयो R1 माइनस JXC यो मेरो Z1 को भ्यालु यो जुन म्याक्सवेलले युज गरेको इम्पिडेन्स Z1 भनेको C1 र R1 को प्यारलल कम्बिनेसनको हामीले भ्यालु निकालेको थियो Z2 भनेको के थियो Z2 भनेको प्योर रेजिस्टेन्स हो त्यो R2 भयो Z3 भनेको उसले युज गरेको त्यो R3 यो प्योर रेजिस्टेन्स र Z4 के छन् सिरिज Z4 को ठाउँमा यो हाम्रो यो के हो हाम्रो Z4 को सिरिज कम्बिन रेजिस्टेन्स र इन्डक्टर भनेपछि सिरिजमा सिधै सम हुन्छ R4 प्लस JXL भन्नुको मिनिङ R4 अब एक्सएललाई JXLलाई ओमेगा लेख्दै हुन्छ तर पछि लेख्छु नो प्रब्लम त्यहाँ लेखेँ नि यहाँ नलेखौँ ओके अब यसरी हामीले यो चारवटा इम्पिडेन्स र C लाई भेरी गर्दै गयो भनेपछि यो इम्पिडेन्स चेन्ज भयो चेन्ज हुँदा हुँदै एउटा कन्डिसन यस्तो आउँछ जति बेला कि हेडफोनमा साउन्ड सुनिँदैन अथवा यो ब्यालेन्स कन्डिसनको लागि हाम्रो के छन् यो कन्डिसन इन ब्यालेन्स कन्डिसन अफ ब्रिज इन ब्यालेन्स कन्डिसन अफ ब्रिज हामीसँग यो कन्डिसन पहिले लेखेछन् अब यहाँ मैले यो फेज एंगल निकाल्दिनँ खाली भ्यालु राख्छु त्यसपछि आफै त्यो एंगल रियल इमेजिनरी पार्ट छुटिन्छ Z1 र यसलाई हामी गर्दाखेरि के पाउँछ Z1 into Z4 equals to Z2 into Z3 अब Z1 Z4 को भ्यालु हामी यहाँबाट जुन अघि निकालेको थियो त्यो भ्यालु राख्छौँ Z1 भनेको के थियो माइनस J R1 XC by R1 minus JXC अनि Z4 हाम्रो के थियो R4 प्लस JXL अनि यहाँतिर यो दुईटै रेजिस्टेन्स थियो R2 R3 अब यसलाई मैले मल्टिप्लाई गर्नुपर्ने भयो मल्टिप्लाई गर्दाखेरि माइनस J R1 R4 XC अब यसलाई माइनस प्लस इन्टु माइनस माइनस J स्क्वायर भनेको नि माइनस 1 भनेको प्लस R1 XC XL इक्वल्स टु R2 R3 बाई हाम्रो यो छँदैछ R1 माइनस JXC अझै मैले यसलाई क्रस मल्टिप्लाई गर्नुपर्ने हो यसलाई क्रस मल्टिप्लाई गर्नलाई के छ भन्दाखेरि माइनस पहिला यो माथिको लेखो J R1 R4 XC प्लस R1 XC XL इक्वल्स टु उतातिर मल्टिप्लाई R1 R2 R3 R1 R2 R3 अनि माइनस J टाइम्स XC टाइम्स R2 R3 अब यहाँ हामीले के हेर्यो भने यसको लेफ्ट साइड र राइट साइडमा कम्प्लेक्स नम्बर इक्वल छ भने रियल पार्टसँग रियल पार्ट र इमेजिनरी पार्टसँग इमेजिनरी पार्ट इक्वल हुनुपर्छ अब यहाँ इक्वेटिङ रियल एन्ड इमेजिनरी पार्ट्स रियल र पार्ट्स इमेजिनरी पार्ट के छ माइनस J टाइम्स R1 R4 माइनस J टाइम्स R1 R4 XC अनि राइट साइडतिर माइनस J टाइम्स XC R2 R3 अब माइनस से ये XC जान्छ भने हामी के पायौं R1 R4 इक्वल्स टु R2 R3 और यो केसमा मेरो के थियो R4 भनेको अननोन थियो भने R4 इक्वल टु के आउँछ R2 R3 बाइ R1 यसरी हामी इमेजिनरी पार्टलाई इक्वेट गरेर हामी के पायौं भन्दाखेरि
इमेजिनरी पार्ट गरेर R4 निकाल्न सक्ने भयो। अब एक्चुअली रियल पार्टलाई इक्वेट गरौँ। रियल पार्टमा हाम्रो के थियो? रियल पार्ट R1 XC XL and R1 XC XL equals to R1 R2 R3 R1 R2 R3। अब यो मेरो के हो? R1 भयो। अब हामीले के पायो? XC, यो XC र मेरो XL एउटै देखिन्छ, अलि सावधानीपूर्वक सार्नु होला है सार्दाखेरि। यहाँ के छ? XC भनेको 1/ωc अनि XL भनेको ωL। ओके, यो तैँले XC XL को फर्मुला मैले अघि भनेको थिएँ मैले, R2 R3 ओमेगा जान्छ अनि L इक्वल टु के हुन्छन्? R2 R3 टाइम्स C। अब हामीले यहाँबाट के इन्डक्टेन्स को भ्यालु R2 R3 RC निकाल्न सक्ने भयो। अब तपाईले हेर्नुस् त यो म्याक्सवेल ब्रिजको सबभन्दा ठूलो इम्पोर्टेन्स के रह्यो भन्दाखेरि युजुअली हामीले रेजिस्टेन्स मेजर गर्न इजिली सक्छौं, तर इन्डक्टेन्स र क्यापेसिटेन्स नाप्नु पर्यो भने हामी एकुरेटली कुनै मल्टिमिटर नाप्न सक्दैनौं। र आजभोलिको मल्टिमिटर त्यो सेटिङ त हुन्छ, रेन्ज त हुन्छ नि, तर त्यो भ्यालु चाहिँ हामीले रिलायबल हुँदैन, एकुरेट हुँदैन। स्पेशल खालको एलसीआर मिटरै चाहियो कि त, या त तपाईले यही सर्किटबाट तपाईले के गर्नुहुन्छ? यो L4 र R4 को भ्यालु नापेर के गर्न सक्नुहुन्छ? कुनै पनि इन्डक्टरको इन्डक्टेन्स नाप्न सक्नुहुन्छ। भेरी युजफुल सर्किट हो। अब हेर्नुस्, यो मैले कुनै रेजिस्टेन्सै जोडिन भने इन्डक्टरको आफ्नै रेजिस्टेन्स हुन्छ नि, रोहमिक रेजिस्टेन्स, त्यो रेजिस्टेन्स पनि नाप्न सकिन्छ। भनेपछि कुनै इन्डक्टरको तपाईले रेजिस्टेन्स र इन्डक्टेन्स नाप्नु पर्यो भने म्याक्सवेल सर्किट तपाईको के हो? बेस्ट चोइस हुन्छन्। भने यो टपिक्समा म्याक्सवेल ब्रिजको के थियो? के को लागि निकालेको हो? कुनै इन्डक्टरको रेजिस्टेन्स, इन्टरनल उसको आफ्नै रेजिस्टेन्स, ओमिक रेजिस्टेन्सलाई भन्छौं, र एक्युरेटली हामी के गर्न सक्छौं भन्दाखेरि एक्युरेटली इन्डक्टेन्स नाप्न सक्छौं। भने दिस इज ए भेरी इम्पोर्टेन्ट टपिक्स। र अब हामी नेक्स्ट के गर्छौं भने सेकेन्डमा म्याक्सवेल ब्रिज अहिले भर्खर गर्यौं, हामीले वेन ब्रिज गर्छौं। अब हामी के गरौँ भने अघि म्याक्सवेल गर्यौं भने वेन ब्रिज सुरु गरौँ है। वेन ब्रिज सुरु गर्नुभन्दा पहिले अब के थियो वेन ब्रिजमा? एक्चुअली हेर्नुस् के मोडिफाई गरे, यो अलिकति फर्मुला पहिले यसरी बनाउन नै हुन्छ, तर यसले मेट्छु एकचोटिलाई कतिचोटि एउटै फिगर सरले युज गर्नुभयो भन्नु होला, त्यही भएर यसलाई मैले मेटेर फेरि बनाउनु त एसी ब्रिज उस्तै सर्किट हुन्छ, उही बनाउने हो। यहाँ के छ भन्दाखेरि चारवटा इम्पिडेन्स हुनुपर्ने। यहाँ चारवटा इम्पिडेन्स भन्थे, एउटा चाहिँ यो प्योर रेजिस्टर नै Z2 जसलाई भन्थ्यो, प्योर रेजिस्टर नै युज गरेको थियो। यो पहिलो जुन हामी Z1 भन्थ्यो त्यो पनि वेन ब्रिजमा, यो पनि प्योर रेजिस्टर। मैले यहाँ टपिक चाहिँ लेखेन। वेन ब्रिज वेन एसी ब्रिज हो, वेन ब्रिज हो कि वेन ब्रिज। अब यहाँ हामीले यसमा के गरेको थियो भने एउटा चाहिँ प्यारलल कम्बिनेसन अफ क्यापेसिटर र रेजिस्टर युज गर्यो। र फोर्थ ब्रान्च जुन थियो इम्पिडेन्स, त्यसमा सिरिज कम्बिनेसन अफ रेजिस्टर र क्यापेसिटर युज गर्यो। भनेपछि यसलाई मैले के गर्दिउँ, यसको नाम भित्र नोट लेख्दा अलिकति गाह्रो होला, R3 और यो के मेरो C3 थर्ड ब्रान्च हो। मैले C3 नोटेसन गरेँ, C3 नै लेख्नुपर्ने जरुरी थिएन, C1 C2 जे लेख्ने भयो, तर यहाँ सजिलो हुन्छ छुटाउनलाई। यो के हाम्रो C4, यो चाहिँ के हो R4। यहाँ पनि डिटेक्टर त चाहियो नै, एउटा डिटेक्टरको रूपमा मैले के गरेँ भने एउटा हेडफोन युज गरेँ। अब यहाँ तपाईले के हेर्नु भने यो चारवटा यो वेन ब्रिज भनेको, वेन भन्ने मान्छेले यो यस्तो खालको ब्रिज भन्ने वेन ब्रिज भनेको तपाईको आफ्नो चोइसको ब्रिजहरु डिजाइन गर्न सक्नुहुन्छ, तर सिम्प्लिफाई हुने गरी हिसाबले डिजाइन गर्नुपर्छ। अब यहाँ हामीले वेन ब्रिजमा के गर्यो भने अब यसको यो फेरि गर्छु यो काम, तर यसले मेट्दियोलाई बुझिरहनु भयो होला है, जस्तो लाग्छ मलाई। प्रयास राम्रै गरेको छु बुझाउनु। ओके, हियर के छ भने इन वेन एसी ब्रिजमा के छ हाम्रो यसमा
Z1 को के छ भने Z1 भनेको हाम्रो R1 छ, सजिलो भयो हामीले R1। Z2 के छ R2। Z3 भन्नुस्, ल ट्राई गर्नुस्। Z3 के छ, प्यारलल कम्बिनेसन के छ भने R3 र माइनस JXC। JXC यहाँ दुईटा होला, त्यही भएर मैले यहाँ यसलाई 3 लेख्नु पर्ने भयो। JX3 अनि Z4। Z4 के छ भने सिरिज कम्बिनेसन छ। सिरिज कम्बिनेसन भनेको R4 प्लस JXC। यो हाम्रो अब यसलाई प्यारलल अलिकति प्रोडक्ट मल्टिप्लाई बाइ सम गरेर सोल्भ गरिरहेको, पछि सजिलो हुन्छ हामीले। R2 अनि XC3 माइनस J बाइ सम R3 माइनस JXC3। यसरी हामीसँग Z1, Z2, Z3, Z4 चारवटा। यो चाहिँ कसको लागि, ओन्ली फर द वेन ब्रिजको लागि। यो भ्यालु तपाईँको युनिभर्सल होइन, यो वेन ब्रिजले डिजाइन गरेको एसी ब्रिजमा के थियो यो भ्यालुहरू उल्लिरहेको थियो र त्यसअनुसार हामीले सोल्भ गर्छौँ। अब यहाँ पनि हामीले एउटा भेरिएबल हुन्छ नि, एउटा भेरिएबल त हुनै पर्यो, न त हामीले के भन्छ ब्यालेन्स कसरी गर्ने भन्छ। एउटा भेरिएबल यसलाई C3 लाई भेरिएबल गरेको हुन्छन्। C3 लाई भ्यारी गरेर जबसम्म ब्यालेन्स कन्डिसन अबटेन गर्ने तबसम्म यसलाई मुभ चलाउने, भ्यारी गर्ने। र ब्यालेन्स कन्डिसन आएपछि हामीले के पाउँछौँ, यही पुरानै Z1 बाई Z2 इक्वल टु Z3 बाई Z4 हुनु पर्यो। भनेको मिनिङ क्रस मल्टिप्लाई गर्दा फेरि यी आउँछन्, तर यी भ्यालुजहरू अब चेन्ज हुने भयो, किनकि यो त म्याक्सवेल ब्रिजको थियो। वेन ब्रिजमा के हुन्छ, फरक भ्यालु हुन्छन्। अब Z1 को भ्यालु मेरो यसपालि के हो R1, मैले R1 लेखेँ। Z4 मेरो के हो, Z4 भनेको प्यारलल यो थियो सिरिज कम्बिनेसन R4 प्लस माइनस J छ, त्यही भएर माइनसले मल्टिप्लाई गरिदिइहाल्यो, किन राखेर प्लस माइनस JXC। यो फोर्थ को हुनाले फोर्थ लेख्नु पर्थ्यो। ओके, फोर्थ मैले के लेखेँ, Z1 Z2 को भ्यालु राखेँ। अब Z4 को भ्यालु राखेँ। अब Z2 मेरो के छन्, Z2 सजिलो भयो, मलाई R2 छन्। Z3 के छन्, Z3 मेरो यो प्यारलल कम्बिनेसनमा थियो माइनस J R2 XC3 यो मल्टिप्लाई हो बाई R3 माइनस JXC3। अब यहाँ हामीले फेरि के गर्छौँ, क्रस मल्टिप्लाई गर्छौँ र रियल इमेजिनरी पार्ट छुटाउँछौँ। अब यहाँ मल्टिप्लाई गर्नलाई पहिला यसले मल्टिप्लाई गरौँ, R1 R4 R3 R1 R4 R3। अब R1 R4 टाइम्स यो माइनस R1 R4 यो जे छन् XC3। मैले यसलाई दुईटाले मल्टिप्लाई गरेँ। अब यसको पालो मल्टिप्लाई गर्दाखेरि हाम्रो के हुन्छन्, यो लेफ्ट यतितिरको छ, ठिक छ। माइनस अब यो पहिला यसको भनेपछि माइनस J टाइम्स R1 XC4। मैले यसलाई पहिला के गरेँ, यसले दुईटालाई गरेको थिएँ मैले, अब यसले गर्दैछु माइनस R1 J टाइम्स XC4 अनि R3। अब यो यसको लास्टसम्म मल्टिप्लाई गर्नुहुन्छ भने माइनस माइनस प्लस J स्क्वायर भने फेरि माइनस R1 XC4 अनि XC3। यो मैले यसलाई मल्टिप्लाई गरेँ। अब राइट साइडतिर मल्टिप्लाई गर्न सजिलै छ, माइनस J R, यो दुईटै R2 नै थियो, R2 र यो R3 थियो। मैले R2 मिस्टेक यहाँ लेखेको छु, यो मेरो के थियो R3 हो, यो R3 किन R2 स्क्वायर हो यहाँ त थिएन, R3 यहाँ R3 छ, त्यो मिस्टेकले त्यहाँ प्रिन्टिङ मिस्टेक भन्छु म आफ्नो भाषामा यसलाई। माइनस J R2 R3 टाइम्स XC3। अब मैले यहाँ के भने रियल पार्ट इमेजिनरी पार्ट दुईतिर बराबर गर्नु छ। अब हेर्नुहोस् त राइट साइडमा इमेजिनरी पार्टै रियल पार्टै छैन, भनेको मिनिङ लेफ्ट साइडको रियल पार्ट इक्वल टु के हुनुपर्छ, 0 हुनुपर्छ। ओके, अब फेरि हामी के गर्छौँ, त्यो पुरानै स्टाइल इक्वेटिङ रियल एन्ड इमेजिनरी, यही लेख्ने काम लाग्यो हामीलाई।
इक्वेटिङ रियल एन्ड इमेजिनरी पार्ट। अब रियल पार्ट यसमा के थियो हाम्रो R1 R4 R1 R4 R3 R1 R4 R3 minus R1 XC4 into XC3 यो इक्वल्स टु 0 भनेपछि हामीले R1 त कमन लिएर गयो भनेपछि हाम्रो के आयो R4 R3 उलाई उता लगिदेऊ XC4 into XC3 XC भनेको मैले 1/ωc लेख्छु अनि 1/ωc त यो फोर्थ क्यापेसिटर यो थर्ड क्यापेसिटर फ्रिक्वेन्सी सोर्स को एउटै हुन्छन्। ओके यो हाम्रो के आयो R4 into R3। अब एकैछिन नाच्नुस् सबै स्टेप लेख्दै सोल्भ गर्दै गइरहेको छु ताकि तपाईलाई भोलि पर्सि बुझ्नलाई गाह्रो नहोस्। यो ओमेगा इन्टु ओमेगा भनेको ओमेगा स्क्वायर यो दुईटाले तल ल्याइदिउँ भने हाम्रो के हुन्छन् R4 R3 पहिला लेख्दिउँ R3 R4 C3 C4। अब मलाई ओमेगा चाहिएको छ भनेपछि 1/R3 R4 C3 C4 यसको रुट लिनु पर्यो। यदि तपाईले ओमेगा एंगुलर फ्रिक्वेन्सी नै चाहियो भने ओमेगा भनेको 2πf भनेपछि यहाँ के आयो हाम्रो 2π टाइम्स R3 R4 C3 C4। अब यहाँबाट हामी के गर्यो भने हेर्नुस् त कति रमाइलो कुरा निकाल्यो फ्रिक्वेन्सी निकाल्न सक्ने एसी यो जुन सोर्स थियो त्यो सोर्सको फ्रिक्वेन्सी हामी निकाल्न सक्ने भयो। अब हामीले यहाँ फ्रिक्वेन्सी निकाल्ने यो डिजाइन गरेको नेटवर्कको अब अर्को हाम्रो इमेजिनरी पार्टलाई इक्वेट गरे पनि नगरे पनि कुनै राम्रो हामीले के पाउँदैन भन्दाखेरि रिजल्ट पाउँदैन र हाम्रो इन्ट्रेस्ट पनि त्यसमा छैन अनि हामीले यो निकाल्न सक्छौँ। तर पनि तपाईले गर्न मन लाग्यो भने हामीले अहिले के पार्टलाई इक्वेट गर्यौं रियल पार्टलाई गर्यो इमेजिनरी पार्टलाई गर्यो भने पनि हामी कुनै एउटा समान रिजल्ट आउँछन् त्यसमा इन्ट्रेस्ट हुँदैन। अब हेर्नुस् त यो विन ब्रिजको सबभन्दा इम्पोर्टेन्ट कुरा हामीले के पायो त विन ब्रिजमा तपाईले नोटिस गर्नुस्। अब तपाईले कसैले सोध्यो एउटा क्वेशन तपाईको आफ्नो साउन्डको फ्रिक्वेन्सी कति छ ल विचार गर्नुस् ल त्यो त मैले नापेकै छैन भन्नुहुन्छ होला अनि आफ्नै साउन्डको फ्रिक्वेन्सी तपाईलाई थाहा छैन हामी साइन्स फिजिक्स गर्ने मान्छे भने यो सर्किटको हेल्पले तपाईले आफ्नै साउन्डको फ्रिक्वेन्सी निकाल्न सक्नुहुन्छ। एक्साइटिङ छ नि त्यही भएर यो मलाई साह्रै इम्पोर्टेन्ट भयो आफ्नो साउन्डको फ्रिक्वेन्सी निकाल्न तपाईले के गर्नुपर्छ हेर्नुस् यो तपाईको यो सोर्सको ठाउँ माइक्रोफोन जोड्नुस् यो पार्टलाई यो पार्ट जुन सोर्स छ त्यो पार्टमा तपाईले माइक्रोफोन जोड्यो भने माइक्रोफोनबाट तपाईकै साउन्डले केही गीत गाउनुभयो त कराउनुभयो केही गर्नुभयो भने त्यही के हुन्छ यो साउन्ड यहाँ जान्छन् र यसलाई ब्यालेन्स गर्न हामी क्यापेसिटीलाई भेरी गर्न सक्छौं। तर क्वेशन के छ भन्दाखेरि के मेरै साउन्डले यत्रो ठुलो यो नेटवर्कलाई गर्न सक्छन् यो अपरेट गर्न सक्दैन भन्ने लाग्यो भने तपाईले एम्प्लिफायर फेरि जोड्नुस् एम्प्लिफायर जोडेर साउन्डको फ्रिक्वेन्सी चेन्ज हुने हैन चेन्ज हुने के हुन्छ एम्प्लिट्युड चेन्ज हुन्छन् भनेको पनि तपाईले यो पार्टलाई एम्प्लिफायर विथ यो पार्टलाई तपाईले माइक्रोफोन विथ एम्प्लिफायर तपाईले यो पार्टको आउटपुट यो माइक्रोफोन एम्प्लिफायरको आउटपुटलाई तपाईले यहाँ जोड दिएर गर्नुभयो भने तपाईले के गर्न सक्नुहुन्छ भने यसरी आफ्नै साउन्डको पनि फ्रिक्वेन्सी निकाल्न सक्नुहुन्छ। र एज अ होमवर्क तपाईले के भन्छ इमेजिनरी पार्टलाई पनि इक्वेट गर्नुस् र केही रिजल्ट निकाल्नुस् सजिलै रिजल्ट आउँछन्। अब यो थियो हाम्रो यो के भन्छ नि एसी ब्रिजका बारेमा केही कुराहरू र मैले सक्दो सेयर गरेँ र भिडियो लामो हुन्छ नि बढी एक्सप्लेनेसन गर्न पनि अलिकति गाह्रो हुन्छ किनकि हाम्रो नेचर के छ छिटो सिक्ने बानी हुन्छ र धेरै बोल्न थाल्यो भने भिडियो लामो हुँदै जान्छ। र आज पनि यो भिडियो सुट गर्नलाई मलाई हेल्प गर्ने मेरो छोरी नमता यादवलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो भिडियो यही समाप्त गर्छु। धन्यवाद।